কোলে বনে আমরা চোর নে তুই তো দুই দিবেন চলা না রে तपाईको नाम के हो शीतली सार्की अनि अहिले घरमा को को हुनुहुन्छ एक जेठो एक नाती एक मा एक कान्छ ए चार जना हुनुहुन्छ एक बुहारी पाँच जना अनि गत वर्ष यहाँ पहिरो गयो त्यो पहिरो जाँदाखेरि तपाईँको घर पनि पुरै क्षति भयो अनि अब केही मान्छेहरू पनि आफन्त गुमाउनु भयो के भएको थियो भन्नुहोस् अहिले डाँडा पाकाइकन पाक्यौँ चार गट्टा जान गयो अनि एक बुहारी एक नाति दुई नातिनी पहिरोमा परेर म बित्नु भयो अनि अहिले घर त हालिसक्नु भएछ त्यो पनि फेरि यहीँ राख्नु भएछ अहिले घर त बनाउनु भएछ फेरि त्यही पहिरो आएकै ठाउँमा बनाउनु भएछ किन ठाउँ बना कहाँ जग्गा बना अनि कहीँ पाइलो टेक्ने ठाउँ छैन त्यही भए अनि वहीमा त्यही घर पर्यो ए अझै फेरि अब जोखिम हुने भयो भने त हुने त होला उबाट बोक्दैछ उदुबाट बोक्दैछ कति वर्ष कि हुनुभयो अहिले हजुर म अहिले कति भयो सात साल हो जन्म तिम्रो नाम के हो भन त किशन सार्की किशन सार्की अनि पोहोर साल तिम्रो घर चाहिँ बाढीमा भत्क्यो मान्छेहरू बित्यो त्यसको बारेमा केही जानकारी देऊ न मेरो चारजना गए बुवा आमा अनि के भन्छन् भाइ बिना दुइटा चारैजना बहिना बहिनी अनि दुवै गए त्यही पहिरोमा परेर सबै बित्नु भयो हजुर अनि तपाईँ कसरी बाँच्नु भयो त म के भन्छन् दाईको त छोराको मुख देखाउन जान्छन् माइत त्यस टाइम गएको थिएँ त्यहाँ माझ्यो त्यही दिन तपाईँ चाहिँ यहाँबाट दाईको माइतीमा जानुभएको थियो हजुर त्यो कारणले गर्दाखेरि तपाईँ बाँच्नु भयो हजुर अहिले अब तपाईँ घरमा तपाईँ मात्रै रहनुभयो होइन तपाईँले सबै अब बुवा आमा सबै गुमाउनु भयो हजुर भाइ बहिनी पनि गुमाउनु भयो अब तपाईँ एक्लै बेसार जस्तो हुनुभयो कसरी तपाईँ आफूलाई पेट पालिराख्नु भएको छ खाना बस्न कसरी जुटाइराख्नु भएको छ अब सरकारले जो दिए त्यही बस्ने सरकारले केही दिएछ र अहिलेसम्म पहिले दियो अहिले के दियो र पहिले दियो अहिलेसम्म दिया छैन अब कमाउन लाग्छ त्यति हो कसरी कमाउने हो त पैसा कसरी कमाउँछौ तिमीले अब पैसा अब यहाँ काम चलिरहेछ त्यही भएर त्यही काम गर्ने अनि खाने भइगयो ज्याला मजदुरी गर्ने खाने बस्ने ए अनि बिहे गरिसके हो हजुर अब दुईजना भयो होइन अब कमाउने आफै होला आफै कमाउने कसरी पाल्ने विचार छ त अब के गर्ने अब जस्तो काम हुन्छ यहीँ अब गाउँमा मिल्छ त्यस्तै काम गर्ने इन्डियातिर पनि जान्छौ इन्डियातिर अब जाने विचार छ पहिला पनि गयो तिमी पहिला इन्डिया बसे हो अनि घर आउने गरी बुवा आमा बितिहाल्नु भयो अहिले बस्ने घरमा एक्लै दुवैजना मात्रै हो कि हजुर दुवैजना हो गत वर्ष अब किशन सार्कीको परिवार बाढी पहिरोबाट लगभग पाँचजना बित्नुभयो भाइ बहिनी अनि बुवा आमा चारजना बित्नुभयो तपाईँ मात्र अहिले बाँच्नु भएको छ होइन अब अहिले त तपाईँको घर परिवारमा आफूलाई चाहिँ खाना बस्नको लागि पनि गाह्रो होला तपाईँ चाहिँ त्यति धेरै बोल्न नसक्ने रहेछ होइन त्यो हिसाबले तपाईँको नाताले बजै पढ्ने दिदी हुनुहुन्छ उहाँले भन्नुहुन्छ के छ अवस्था खास अहिले किशनको किशनको अवस्था अब के हुनु अब त्यस्तै छ खाउँ खत्ता नै लाउँला त नै अनि जेला मजदुरी गरेर पाँच छजना मिस्त्री हालेर ऊ लगाएको छ घर बनायो अनि अर्काको ऋण सापट काटेर पनि दोकानबाट ऊ गरेर
पैसा पानी निकालेर त्यस्तै तिरोबर पनि गरेको छैन अनि त्यस्तै कहिले रुदै दिन काट्ने कहिले हाँस्दै दिन काट्ने कहिले पागल जस्तो रुल्ने कहिले कस्तो हुने त्यो त अब यति सानो उमेरमा होइन घर परिवार अब घरको मुख्य मुख्य मान्छे गुमाउँदाखेरि एउटा पीडा त हुने भइहाल्यो अब यो उमेरमा चाहिँ अब आफूले अर्काको ज्याला मजदुरी गरेर पालिने अवस्था छ पढाइ अब छैन पढाइ पनि छैन केही पनि छैन अब पढाइ भइदिने पनि अलिक कहीँ खुट्टा टेक्ने आँखा देख्ने जस्तो भइदियो भने अलिक कहीँ लागु गरेर खन्थ्यो होला अब के गर्नु यस्तै छ अहिलेसम्म सहयोग के आएको छ सहयोग के आउनु अब एउटा पाल दिए कि क्या हो एकवटा कुम्मल दिएन एकवटा ब्लङ्केट के दियो त्यहाँदेखि त्यस्तै छ अब गाग्री किनेरै भन्ने अनि टाउली किनेरै भन्ने सब घरभित्रको सब भत्किगयो सब पहिराले लगिगयो कसैले केही सहयोग गर्न चाह्यो भनेपछि अब किसानको लागि के सहयोग गरिदिएपछि अलि राहत हुन्थ्यो जस्तो लाग्छ किसानको लागि अब के गर्नु केही हेरेपछि भित्रको घरभित्रको केही छैन हर छैन भर छैन केही छैन अनि कुमाइ खाने आफै पनि स्थिति पनि राम्रो ऊ गर्दैन अब के गरौँ त्यही पनि सबैले कहीँ पैसा भन्ने केही व्यवस्था गरे केही गरे त्यही पनि अहिले बचाउन सकेपछि ऊ गरे भाँडाकुँडा दिए पनि हुन्छ भाँडाकुँडा पनि अब छैन होला अब त्यो पनि कताबाट गऱ्यो अलिअलि त अब एउटा डिङ्चे दियो कि के दियो रात दिए हो अनि जाडोमा त्यस्तो लगाउने कपडाहरू अथवा सिरक डस्नाहरू आयो छ के होला र त्यही एकवटा कुमल यस्तै दुई तिनवटा दिए हो अनि अरू केही छैन अब के गर्नु अब सबैबाट जग्गा जमिन कति छ छैन एक छाका ल्याएको जग्गा छ किनेर आइबसेको थिएँ इन्डियाबाट बाबा पनि कति महिनासम्म पुग्छ होला त्यो खानाले त्यो खानाले एक महिना पनि के ध्यान दो होला र अहिले जुन मैले दिएन अनि एक महिना पनि पुग्दैन के पुग्नु कति पाँच भाइ एका बुवाका पाँच भाइ हुन् पाँच भाइमा कति हुन्छ र एकनगोटी घरेली पनि त्यही पनि ऊ भएन किनिकन आइकन घरेलीले पनि किनेर बसेको थियो उही घरेली पनि पहिराले लग्यो के गर्नु आफूले लगाए ज्याकेट दिने अनि त्यसपछि पैसा दिने होइन घर कहाँ हल्का हातहरू लैदेऊ त त्यसबाद कति पर्छ कति पर्छ हौ पाँच तिम्रो नाम के हो भन बाबु तुलोबहादुर तुलोबहादुर सार्की कति वर्षको भयो अहिले पन्ध्र वर्ष कहाँ पन्ध्र वर्ष हुन्छ पन्ध्र वर्ष भयो मान्छे ल कतिमा पढ्ने अहिले तिनमा मात्रै पन्ध्र वर्षको मान्छे तिनमा पढ्ने हो त अलिक सुस्त मनस्थितिको छ क्या है अनि तिम्रो नाम भन त के सार्की दीपक तीर्थ सार्की कति वर्षको भयो तिमी दस कतिमा पढ्छौ अहिले एकमा ए छोरामा जेनेरहरू लाग्यो मैले नेपालमा नै लिने औषधि उपचार नपाइकन एउटा ट्याब्लेट घाटोहरू खुवाइकन मैले ल्याइकन आधा सुन्छ आधा बिर्सिन्छ त्यही छ
पिसाब चले चले मेरे भी घाइते मैं गांव लिया दिया मैं वाले सीफा दिया मेरा खुट्टा लगे अभी फोटो खींच लिना पाँच तब इसको मेरा अर समस्या धेरे के बसम बास बास का बास ये कति हुनुहुन्छ घरमा परिवार संख्या नौ केटाकेटी दुई बराबरी कति छोरा कति छोरी पाँच छोरी चार छोरा ए छोरीले आज त बिहे गरिसके होला दुईटैले बिहे गरे अहिले कति हुनुहुन्छ घरमा अहिले घरमा सात केटाकेटी दुई बराबरी ए अनि घर यति हो घर यति हो घर जग्गा कति छ जग्गा त लालपुरदेखि हेरौँ ल पच्चिस पैसा तिर्ने अहिले कति पर्छ अहिले आज पच्चिस पैसा मात्रै छैन पच्चिस पैसा अनि यो बाबु पन्ध्र वर्षको भइसक्यो रहेछ अब यो के अरे पढाइ चाहिँ चार कक्षामा अहिले तिनमा पढ्ने होइन तिनमा पढ्ने भर्खर जानुहुन्छ अहिले चारमा छ यो उसको खास वृद्धि विकास पनि भएर रहन्छ के कारणले पहिला हाम्रा सरहरू आउनुभयो मैले सबै दिएँ खरब सरले अब लेखिदिनु भयो त्यो लेखेर नै देखाएर पनि छोड्नुपर्छ पिसाब यसो रोकिँदैन जेनरेस लग्यो जेनरेस मैले सिलगढी यहाँ चेक गरेँ शिविर आएको छ त त्यहाँ त पनि मैले ल्याएँ अब नेपालमा चाहिँ मेरो क्षमता भएन मैले लिन सकिनँ मैले मेरो खुट्टा बायाँ खुट्टा दाँतमा पनि मैले गाउँपालि निबन्धन दिएको छु इन्डिया गएर अलिक बिचार फोटो अहिले त त्यस्तो घाइते छैन पहिला त हिँड्न सकिँदैन ए अहिले त खासै त्यस्तो देखिँदैन ए यो फोटो खिचेर नि तपाईँले लिन सक्नुहुन्छ के भयो पहिला सुरुमा यो उत्तर नगरीमा त कुनै आउँदै अहिले हुँदा हुँदा धेरै भाइ इन्डिया गएन बोला उपचार गरेन इन्डिया गएन बोल्दा चाहिँ मैले सन्चो भइहाल्छु ए इन्डिया औषधि गरेर इन्डिया औषधि